नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आज विश्व सम्पदा दिवस। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सम्पदा क्षेत्रहरू छन्। काठमाडौँलाई सम्पदाको सहरका रूपमा पनि चिनिन्छ। 2072 सालमा गएको विनाशकारी भूकम्पले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका त्यस्ता धेरै सम्पदाहरूलाई क्षतिग्रस्त बनायो। जनप्रतिनिधि आएसँगै त्यस्ता सम्पदाहरूको पुनर्निर्माणहरू पनि हुँदै गए। धेरै सम्पदाहरू पुनर्निर्माण सम्पन्न भइसकेका छन् भने केही सम्पदाहरू पुनर्निर्माणका क्रममा पनि छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ती सम्पदा क्षेत्रहरू कुन अवस्थामा छ, कसरी निर्माण सम्पन्न भयो, यसै विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल नारा बोकेको काठमाडौँ महानगरपालिकाले सो नारा अनुसार नै सम्पदा संरक्षणका कार्यलाई प्राथमिकतामा राखेको छ। महानगरपालिकाले नीतिगत रूपमै यस्ता सम्पदा संरक्षणको कार्यलाई निरन्तरता दिँदै आएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको भनाइ छ। काठमाडौँ सहर नै एउटा सम्पदाको सहर हो। 72 सालको भूकम्पपछि धेरैले कल्पना पनि गरेको थिएन छोटो अवधिभित्र त्यो भट्किएका र चर्किएका, कतिपय भट्किएको तर कुनै सम्पदा घरहरू नभट्किएको तर चर्किएर बस्न अयोग्य घरहरू पनि पुनर्निर्माण गर्नुपर्ने अवस्था थियो। तर धेरैले कल्पना गरेको थिएन छोटो अवधिमा हामीले त्यसलाई पुनर्निर्माण गर्ला भनेर। त्यसमा कतिपय ठाउँमा पुनर्निर्माण प्राधिकरण, कतिपय ठाउँमा चाहिँ नि पुरातत्व विभाग, कतिपय ठाउँमा काठमाडौँ महानगरपालिका आफैले पुनर्निर्माणलाई अगाडि बढ्यौँ। यसरी सबैले मिलेर गर्दाखेरि छिटो गर्न सकिरहेछ, राम्रो गर्न सकिने छ भन्दैछौँ भयो। र धेरै काम उहाँले चाहिँ ठुलो काम एउटा दुईवटा काम गऱ्यौँ भने हामीले चाहिँ सानातिना चोकमा रहेका 32वटा छरिरहेका त्यो सम्पदाहरू पुनर्निर्माण गरेका छौँ। अहिले काठमाडौँवासीहरू यति उत्साहित छन् कि यो कार्यकाल स्वर्णकाल जस्तै हो। हामीले कल्पना गरेको भन्दा बढी काम भयो र राज्यले नै स्वामित्व लिएर यो सम्पदा पुनर्निर्माणमा पूर्ण रूपमा सहयोग गर्यो भनेर सम्पूर्ण महानगरवासीहरू खुसी रहेका पनि छन्। महानगरपालिकाका प्रमुख साक्यले सम्पदा संरक्षणलाई प्राथमिकतामा राखिएको बताउँदै गर्दा अहिले महानगर क्षेत्रमा सम्पदा पुनर्निर्माणले गति लिएको देख्न सकिन्छ। विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएका र त्यसभन्दा अघि जीर्ण भएका सम्पदाहरूको पुनर्निर्माण अहिले निरन्तर रूपमा भइरहेको छ। ठुला तथा अन्तर्राष्ट्रिय स्तरका सम्पदा पुनर्निर्माणका क्रममा सबैले चासो लिएको साथै कतिपय सम्पदा पुनर्निर्माणका क्रममा कसले गर्ने भन्ने सम्बन्धमा विवाद समेत भएको अवस्था थियो। स्थानीयसँग प्रत्यक्ष सरोकार राख्ने साना तथा स्थानीय स्तरका सम्पदा पुनर्निर्माणका लागि उति साह्रो चासो राखिएको थिएन। तर काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको आगमन पश्चात महानगर क्षेत्रका टोलका यस्ता स्थानीय सम्पदाहरूले पुनर्जीवन पाएका छन् र यस्ता सम्पदा पुनर्निर्माणका लागि महानगरपालिकाले नै प्रत्यक्ष आर्थिक सहयोग प्रदान गर्ने गरेको छ। उपभोक्ता समितिको मोडलमा बनाइने यस्ता सम्पदाहरूमा महानगरपालिकाले कुल लागतको 90% सम्म लगानी सहयोग गरेको छ। सम्बन्धित गुठियारहरू आफैले लगानी जुटाएर पुनर्निर्माण गर्दा कतिपय अवस्थामा आर्थिक अभाव हुन सक्छ। त्यस्तै महानगरले टेन्डर प्रक्रियामा काम दिँदा छिटो सक्न त सकिन्छ, तर त्यसको गुणस्तरीयता र कलात्मकतामा भने प्रश्न उठ्न सक्छ। स्थानीय जनताले त्यसप्रति आफ्नो अपनत्व पनि खासै प्रकट गरेको पाइँदैन। तर स्थानीय जनताको सहभागितामा निर्माण गर्दा निर्माण कार्यमा स्थानीय जनता आफै जुट्ने र निर्माणपछि त्यसको संरक्षण र सम्वर्धन पनि उनीहरू आफैले गर्ने गर्छन्। त्यसैले पनि महानगरपालिकाले अधिक आर्थिक लगानी गरे पनि सम्पदा संरक्षण र त्यसको उचित प्रयोगका लागि सम्बन्धित पक्षलाई नै स्वामित्व हस्तान्तरण गरिँदै आएको महानगरका प्रमुख साक्य बताउनुहुन्छ। हामीले गुठियारलाई उत्साहित पनि गरेका छौँ।
तपाईँ जसरी पुर्खा लागिरहेको छ तपाईँहरू पनि लाग्नुहोस्। आर्थिक समस्या हामी हुन दिँदैनौँ। तपाईँहरूको हरेक समस्याको समाधान हामी गर्छौँ र हामीले हस्तक्षेप गर्दैनौँ। जसरी परम्परागत स्वतन्त्र रूपमा तपाईँले चलाइरहेको छ त्यसरी स्वतन्त्र रूपमा चलाउनुहोस्। तर त्यसको सञ्चालनमा कुनै समस्या भयो भने काठमाडौँ महानगरपालिका तपाईँहरूकै हो, तपाईँहरूकै साथमा छ। आवश्यक सहयोग हामी गर्छौँ भनेर उहाँलाई विश्वस्त पारेर गुठियारलाई नै अगाडि सारेर त्यो दुवै मूर्त अपूर्ण सम्पदा संरक्षणमा हामी लागिरहेछौँ। नगरका विभिन्न स्थानहरूमा परापूर्व कालदेखि अस्तित्वमा रहेका यस्ता सम्पदाहरू पनि राष्ट्रका अमूल्य सम्पत्ति नै हुन्। यिनको संरक्षण र सम्वर्धन हुन सके मात्र जात्रा पर्व लगायतका अमूर्त सम्पदाहरूले निरन्तरता पाउन सक्छन्। त्यसैले पनि राज्यले तिनमा लगानी गरेको र यस प्रकारको सहयोगले दीर्घकालीन प्रभाव पर्ने महानगरका प्रमुख शाक्यको भनाइ छ। हाम्रो पुर्खाले बढाएर गयो र धेरै जीर्ण भइसकेका थिए। कतिपय 72 सालकोले भूकम्पले क्षति भयो, त्यसलाई जोगाउन हाम्रो परापूर्व कालमा त्यो सबै सम्पदाहरूको संरक्षणको लागि गुठीहरू पनि थिए, गुठियारहरू पनि थिए र त्यसको लागि सञ्चालनको लागि केही आय स्रोतको पनि व्यवस्था गरिएको थियो। तर त्यो बेलाको आय स्रोतलाई नढान्ने भइसकेपछि राज्यले लगानी नगर्ने हो भने त्यो सम्पदा पुनर्निर्माण गर्न नसक्ने, अमूर्त सम्पदाहरू पनि चलाउन नसक्ने अवस्थामा हामीले सोच्यौँ कि अब राज्यले नै लगानी गर्नुपर्छ। अब त्यो सम्पदा उहाँहरूको गुठियारको मात्र होइन, राज्यकै सम्पदा हो, राज्यले नै त्यसको स्वामित्व लिनुपर्छ भनेर हामीले सुरुदेखि नै अमूर्त सम्पदा र मूर्त सम्पदा दुवै सम्पदाको संरक्षणमा प्रशस्त बजेटको हामीले व्यवस्थापन गरेका छौँ। महानगरले यस्ता सम्पदा अन्तर्गत सम्पदा तथा पर्यटन विभागबाट मात्र गत आर्थिक वर्ष 2077-78मा 12वटा विहार र महाविहार साथै मन्दिरको पुनर्निर्माण सम्पन्न गरेको छ। यस्तै गरी 5वटा गुठीघर, आँगछे र त्वाछेको निर्माण सम्पन्न भएको छ। निर्माण सम्पन्न भएका सम्पदाहरूमा वडा नम्बर 12 ब्रह्मटोल स्थित कृष्ण पाटी, त्यस्तै वडा नम्बर 20 कोहिटी स्थित कृतिपुण्य महाविहार, वडा नम्बर 17 क्वाबहाल स्थित मैत्रीपुर महाविहार लगायतका छन्। यसै गरी वडा नम्बर 18 स्थित किलाघर तुवाखलको टोलघर पुनर्निर्माण सम्पन्न पश्चात उद्घाटन भएको छ। समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहरको रूपमा महानगरलाई विकास गर्ने दीर्घकालीन सोच लिएको महानगरले चालु आर्थिक वर्षमा पनि सम्पदालाई उत्तिकै प्राथमिकतामा राखेको छ। दीर्घकालीन सोच पूरा गर्न महानगरले सम्पदामा आधारित पर्यटनलाई पनि एक आधारको रूपमा लिएको छ। यसै गरी चालु आर्थिक वर्षको नीतिमा महानगरले संस्कृति तथा सम्पदातर्फ ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका टोल, बस्ती, मठ, मन्दिर, बहाल, बही, चुकननी, लाछी जस्ता मूर्त सम्पदाको संरक्षण गर्ने योजना अघि सारेको छ। त्यस्तै रीतिरिवाज, भाषा, लिपि, संस्कृति, जात्रा, परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षणलाई पनि नीतिमा समावेश गरेको छ। महानगरले संस्कृति तथा सम्पदा सम्वर्धन र संरक्षणका लागि विभिन्न 20वटा योजनाहरू नीति तथा कार्यक्रममा समावेश गरेको छ। महानगरले चालु आर्थिक वर्षमा सम्पदा तथा पर्यटन शीर्षकमा 1,61,52,95,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै विभिन्न 240वटा योजनालाई बजेट पुस्तिकामा समेटेको छ। ती मध्ये 29वटा सम्पदा पुनर्निर्माणका लागि डिजाइन हुनुका साथै लगत इस्टिमेट तयार भएको छ। यी मध्ये कतिपय सम्पदा शिलान्यास पश्चात पुनर्निर्माणको क्रममा रहेका छन्। वडा नम्बर 22 वटु स्थित वटु भद्रकाली मन्दिर पनि पुनर्निर्माणको क्रममा छ भने वडा नम्बर 27 अन्तर्गत ज्याठामा छ्वास लुबी नास पूजा खलको त्वाछे अर्थात् गुठीघर निर्माणका लागि शिलान्यास सम्पन्न भएको छ। यसै गरी वडा नम्बर 24 अन्तर्गत इन्द्रचोक स्थित श्री आकाश भैरवनाथ गुठीघर निर्माणका लागि शिलान्यास गरिएको छ। स्थानीय मूर्त मात्र होइन, अमूर्त सम्पदा संरक्षणका लागि पनि महानगरपालिकाले विभिन्न कार्यक्रम गर्दै आएको छ।
महानगरपालिकाले मातहतका ओडाबाट कार्यान्वयन हुने विभिन्न जात्रा पर्व सञ्चालनका लागि खर्च साथै महानेहरूको पारिश्रमिक एवं पूजा व्यवस्थापन खर्च उपलब्ध गराएको छ। त्यस्तै परम्परागत बाजा सिकाउने गुरुहरूलाई सम्मान, बाजा व्यवस्थापन र संरक्षणका कार्यक्रम पनि गर्दै आएको छ। यस्तै महानगर विशेष अमूर्त सम्पदा संरक्षण कार्यक्रम सञ्चालनको योजना अघि सारिएको छ। दर्शकबिन, कुनै देशको पहिचान त्यो देशमा रहेका सम्पदा र सम्पदा क्षेत्रले गर्छ भन्ने गर्दछन्। नेपालको सन्दर्भमा सम्पदै सम्पदाको देश, बुद्धभूमि देश, पशुपतिनाथको देश या मुक्तिनाथको देश या काष्ठमण्डपको देश, यहाँ धेरै सम्पदाहरू छन्। आज विश्व सम्पदा दिवसको सन्दर्भमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको अवस्थाका बारेमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।